मचै अहिले आइसक्रीम खाँदै छु हैन ए क्यामेरा यता पनि छ ओ नो अलराइट यता बन्द गर्दिउँ हैन हेलो गाइस तपाई वन्डर गर्दै हुनुहुन्छ होला म के गर्दै छु भनेर के भइरहेछ रे बर्न आयो वाओ यो हो होममेड आइसक्रीम जसलाई बनाउनु भएको छ मेरो श्रीमतीजीले र यो आइसक्रिम हेर्दाखेरि मलाई यसको रिभ्यू गर्न मन लाग्यो अझ खाँदाखेरि धन खुलेर गर्नु होइन सुरुमा यो आइसक्रिमलाई कसरी बनाइयो भन्ने यसो विचार गरौँ ल यसलाई दुध हालियो चिनी हालियो अनि माथिबाट तर हालियो अनि डिप फ्रिजमा राख्यो है हो ठिक हो पत्ता त लाग्यो ट्रस्ट मी आई डिन्ट नो दिस बिफोर अनि माथिबाट खाँदाखेरि तरै तर होइन अझ त्यहाँ माथि चम्चामा गाडेर एउटा प्लास्टिक कपमा त्यो अझै आमा यस्तो खतरा क्यामराम्यान जस्तो कुरा मोसन दिइरहेछ होइन आई डोन्ट नो वाट आई एम इटिङ तर दिस डेफिनेटली डिफाइन्स एन आइसक्रिम बेस्ट होम मेड आइसक्रिम एभर यो चक्कुसँग खान पनि यो खतरासँग खेल्नु नै हो किनभने 10-12 चुहिसक्यो मेरो टी सर्टमा यो आइसक्रिम होइन हात पुरै एकदम मतलब भिजिसक्यो दुधले होइन नायक फिल्ममा अनिल कपुरलाई दुधले नुहाइदिँदा हामी रमाकै हो होइन त्यही सम्झेर यता पनि खुसी हुन पनि मिल्छ सो अब म यहाँनिर चाहिँ अब यो बनाउने मान्छेलाई सोध्न चाहन्छु होइन के छ रिभ्यू कस्तो लाग्यो मिठो छ जस्तो लाग्छ आइसक्रिम मैले स्टार रेटै गरेन कति कति स्टार तिमी कति दिन्छौ आफ्नो आइसक्रिमलाई अब अघि त चुसे थियो त एक दुईचोटि चल झुटी आजको दिन कस्तो रह्यो बोरिङ रह्यो बुढा नभएर साथमा अरे वा अब बुढा ड्रामामा व्यस्त छ त अनि रिहर्सल गर्न जानै पर्यो तिमी षड्यन्त्रमा आइहाल्यौ परिहाल्यौ होइन अब आराम गर्नुपर्ने हुन्छ नि त सकेसम्म होइन अब यो भनेपछि हामीसँग एउटा गुड न्युज भयो एउटा ब्याड न्युज भयो कुन चाहिँ पहिला सुनाम हाम्रो लागि पहिला गुड न्युज सुनाम कि ब्याड न्युज गुड न्युज यो हो कि अब प्रम ब्लग्स पनि बन्ने भयो सँगसँगै प्रो राडी प्याकेज पनि बन्ने भयो होइन बुढाले चाहिँ एक्स्ट्रा बनाउने भयो प्रो राडी प्याकेज भनेर साथमा प्रम ब्लग्स पनि आउने भयो होइन दुःखको कुरा त्यही टाइमको लागि इन्टरभ्यु स्टप गर्नुपर्ने भयो किनकि म अफिस जान नसक्ने भएँ आइ एम स्योर हाम्रो अडियन्सलाई मन परिरहेको थियो होइन सेलेब्सहरू बोलाएर इन्टरभ्यू लिइरहेको तर अब नेभरदलेस कुनै न कुनै चेन्ज त चाहिन्छ नै एन्ड वी डोन्ट अपोलोजाइज अस्ति गिरिश ब्रोको भ्लग हेरेको थिएँ मैले त्यहाँबाट यो डायलग सिधै चोरेँ वी एक्सेप्ट द चेन्ज होइन चेन्ज इज गुड त्यही भएर आइसक्रिम खानु गर्मीमा शिर तताउनु आई मिन चिसाउनु गुड लक गाइज गुड मर्निङ गाइज यहाँनिर आज ब्रेकफास्ट रेडी भइसक्यो खै ला मैले देखाउन खोजेको मेन मान्छे गायब भयो यस्तो पनि हुँदो रहेछ जिन्दगीमा तर थ्याङ्क यू बाबा बिहान बिहान यति मिठो ब्रेकफास्ट बनाएर मलाई ड्रामाको लागि तयार गरेर पठाउनको लागि कति मिहिनेत गरिसक्यो कसले हो यही मान्छेले हो आई लभ यु बाबा
बच्चाको हालखबर के छ? तिम्रो हालखबर के छ? गुड. मलाई ड्रामामा जानु हतार भइसक्यो के रिहर्सल. सो यस, क्याच यु इन अ वाइल. गाइज, वेलकम ब्याक टु प्रो राडी प्याकेज. र आज यस्तो मिठो सरप्राइज पाएँ मैले, होइन? हामी न्युज 24 सँगै काम गर्दाको एकजना परम मित्र, असल साथी, जो चाहिँ हामीलाई छोडेर युएस जानु भएको थियो, उहाँको अनुसार म यहाँ धेरै ह्यान्डसम भएर उहाँ टिक्न नसकेर युएस जानु भयो अरे, मलाई टेलिभिजनबाट पनि निकाल्न. Ladies and gentlemen, I present to you Mr. Anuj Thapa. Hey guys, how are you? Thank you, Pradeep. Thank you so much. अहिले पनि त्यस्तै ह्यान्डसम हुनुहुन्छ. थ्याङ्कड, म अमेरिका छु, नत्र त यस्तो मिडियामा म काम गर्न पाउँथे. तपाईँको हारि, तिम्रो हारि. अमेरिका गएर यार झन् यार पुरा कम्प्लेक्स फिल हुने, ह्यान्डसम भएर गोरो गोरो. अमेरिकामा के छ खासमा यार? किन रातो पिरो? त्यस्तो रातो पिरो अमेरिकामा के छ भन्दाखेरि, अमेरिकामा धुलो मात्रै छैन, अरू सबै ठिक छ. यहाँ धुलो छ, त्यही भएर मास्क लगाएर हिँड्नुपर्ने रहेछ. केपीओले भने अनुसार चाहिँ यो हुँदैन रहेछ, होइन? मलाई अनुजको बारेमा एउटा भन्न मन लाग्यो. इज अ वन्डरफुल जर्नलिस्ट, होइन? अनि उहाँ गएर पनि आफ्नो कर्म कन्टिन्यू गरिरहनु भएको छ. केमा आबद्ध हुनुहुन्छ? म चाहिँ आम वर्किङ दिस अमेरिकन मिडिया इन्डस्ट्री. यसमा चाहिँ भिडियो प्रड्युसरको रूपमा 9 महिनादेखि बढी समयदेखि काम गरिरहेको छु. अनि इट्स गोइङ गुड. नेपालमा पनि अब हामीले त्यहीँ चिन्जान भएको, र अहिले पनि फर्चुनेटली अमेरिकामा पनि आफ्नै फिल्डको काम पत्रकारिता नै गर्नु भइरहेको छ. आइ एम भेरी ब्लेस्ड. र अहिले कामको सिलसिलामै मैले नेपाल आएको छु. आइ एम सो ह्याप्पी टु मिट यु प्रदीप. सेम हियर, द प्लेजर इज ऑल माइन. एकदम खुसी लाग्छ, म पनि खुसी भएको छु, होइन? यहाँ के विशेष काम के थियो? म चाहिँ मेरो म एउटा सानो डकुमेन्ट्रीको लागि आएको हो. डकुमेन्ट्री के हो, म आई कान्ट रिभिल इट अन पब्लिक प्लेटफर्म, होइन? डकुमेन्ट्रीको लागि आएको, प्लस साथीभाइसँग पनि भेटघाट चिन्जान गरौँ, होइन? चिन्जान भेटघाट गरौँ भनेर आएको. सो आज सरप्राइज भयो, म आज मेरो भाइ राजुकोमा आएको. अनि उसलाई अनि राजुकोमा आएको, अनि प्रदीप पनि यहाँ धेरै. सो सरप्राइज, आवाज सरप्राइज इन द सेन्स ह्याप्पी सरप्राइज भयो. अनि फेरि बाइ द वे गाइज, लाइक आई बिन फलोइङ प्रदीप वर्क अ लट, हिज प्राम ब्लग्स, होइन? हाउसँग गरेको प्राम ब्लग्स, आई रियली इन्जोय इट. अनि आई रियली एप्रिसिएट द हार्ड वर्क यु गाइज आर ह्याप्पी डुइङ. डिजिटल मिडियामा यु गाइज आर डुइङ रियली गुड. लाइक आइ एम ह्याप्पी अमेरिका हुँदाखेरि पनि त्यो डिजिटल एजमा तिम्रो कामहरू फलो गरिरहेको छ. अमेरिकामा भएर अमेरिकामा भएको मान्छेले हाम्रो नेपालको डिजिटल कामलाई फलो गर्नु भनेको दिस ग्रेट कम्प्लिमेन्ट. होइन, थ्याङ्क यू सो मच. यु गाइज आर टेलिङ गुड स्टोरी. इट्स अल अबाउट स्टोरी टेलिङ. अमेरिकामा होस्, नेपालमा होस्, जापानमा होस्, इट्स अल अबाउट राम्रो स्टोरी दिनु पऱ्यो. अनि तिमीको भ्लगहरू हेर्दाखेरि आई फिल आई इन्जोय इट अ लट. के किन राम्रो आइथ्रु? सेम सेम हियर म्यान. म आई बिन फलोइङ यो पोडकास्ट सिन्स लङ टाइम, सिन्स यु स्टार्टेड. अनि अब हाम्रो त म्युचुअल भइरहेको रहेछ एकअर्का फलो गरेर. आई बिन इन्सपायर्ड सो मेनी टाइम्स बाई योर पोडकास्ट. सिरियसली, होइन? यस्तो यस्तो पनि गर्नुपर्ने रहेछ थाहा पाएको छु, होइन? तर एउटा क्वेसन चाहिँ मलाई पर्टिकुलरली सोध्न मन लाग्यो. जस्तो युएसमा गइसकेपछि, या भनौँ युएसमा मात्रै पर्टिकुलर नभएर अरू विदेशमा पनि बाहिर मान्छेहरूले काम पाउन गाह्रो भनेर आउँछ, के भएर आउँछ, कति स्ट्रगल चलरहेको हुन्छ, होइन? मान्छे कति पेट्रोल पम्पमा काम गर्नु पर्ला, कति स्टोरमा गएर उभिनु पर्ला, होइन? घन्टौँसम्म, होइन? इट टेक्स अ लट अफ हार्ड वर्क, होइन? र कति फ्रस्ट्रेट पनि भएर आउँछ. हाउ डिड यु गेट द जब इन यो फिल्ड, मतलब अफ योर एक्सपर्टिज, आफ्नो नलेजको काम कसरी पायो? हाउ इजी वाज इट फर यु? इट्स अ गुड क्वेसन. यसको लामो एन्सर हुन्छ, तर आई मेक इट सर्ट, होइन? टाइम कन्स्टेन्ट छ, धेरै एडिट गर्न परोस् भनेर. सो वेन आई मुभ टु अमेरिका इन 2014, आई अलवेज वान्टेड टु पर्स्यु द करियर द्याट आई पर्स्युड हियर, विच इज जर्नलिजम. उता गयो, त्यसपछि अभियसली मैले पनि स्टोरमा काम गरेँ. 7-Eleven भन्ने स्टोर छ, आई वर्क देयर फर 6 मन्थ्स. 6 महिनाभरि उभिरै काम गर्थेँ, लाइक, होइन? त्यो गरेकै हो मैले. अनि त्यो चाहिँ के भन्दाखेरि, इट्स पार्ट अफ लाइफ स्टाइल हो क्या. सुरुमा जसले पनि त्यही गर्छ, वेदर युआर अमेरिकन नन अमेरिकन, होइन? सबैले त्यही गर्छ, मैले पनि त्यही गरेँ. अनि बिस्तारै बिस्तारै आफ्नो आफूलाई मैले आफ्नो कम्फर्ट जोन भन्दा बाहिर लगेँ. आफ्नो नेपाली कमिटीसँग पनि म घुलमिल भएर रिपोर्टिङ गरेँ, त नेपाली कमिटी भन्दा पनि बाहिर गएँ म. अनि त्यसपछि म जर्नलिजममा मास्टर्स गरेँ त्यहाँ. यद्यपि मैले नेपालमा पनि मास्टर्स गरिसकेको थिएँ जर्नलिजममा, अनि आई ह्याड गुड टिभी एक्सपिरियन्स वर्किङ विथ यु गाइज, होइन? अनि त्यसपछि अलिकति गाह्रो त भयो, किनभने इङ्ग्लिस इज नट आवर फर्स्ट ल्याङ्ग्वेज अभियसली. मलाई वी युज टु स्पिक इङ्ग्लिस, हामी बोल्थ्यौँ, तर त्यहाँ पुगेपछि त्यहाँको स्ल्याङहरू, त्यहाँको कमन ल्याङ्ग्वेज नबुझ्ने क्या, अभियसली बुझ्दैन हामी. राइट, ग्रास्प हुन टाइम लाग्छ. अनि 1-2 वर्ष टाइम लाग्यो. कलेज एप्लाई गरेँ, जर्नलिजममै मास्टर्स गरेँ मैले. अनि मेरो ब्रेक थ्रु चाहिँ कहाँ भयो भन्दाखेरि, मैले अमेरिकाको राम्रो मिडिया न्युयोर्क डेली न्युजमा चाहिँ इन्टर्नसिपको अपर्च्युनिटी पाएँ मैले. लाइक देयर वाज अ
good competition. I never thought that I would be interning there. That was, I don't know about deserving, but that was like, I thought, okay, ceiling only torne prayas kare bhanne bho. And I graduated in 2017, job hunting. It was really gruesome, to very honest, Pradeep. You know, like, if I wanted to, you know, aru kaam garnu parayo, to very honest, aru kaam huncha ni sanu chulo kaam ta haina, aru kaam mero career bhayeko kaam chha, taxi chalaune athwa store ma kaam garne bhabe, it would be easy for me. By the way, I have an Uber license, ma still chha, that guy, okay, it is all fine, like, I will drive a cab. It's pretty famous, it was a bhayeno, you just take a license, yeah, you know, kinabhane job pauncha paunu thacha, tara backup hunu parcha, ma sanga thiyo, to very honest, aile pani chha ma sanga, in case job bada fire bhayo, Uber license kasto huncha, ma aaja nai lyaeko chu, मसँग ड्राइभिङ लाइसेन्स छ भनेको मतलब त्यो ब्याकअप चाहिँ थियो. अनि त्यसपछि के हो भन्दाखेरि 2017 मैले ग्रेजुएट गरेँ अनि आई अनि त्यसपछि जब हन्टिङ सुरु गरेँ. वाज रियली भेरी रियली हार्ड डिफिकल्ट. कति ठाउँमा फ्रीमा काम गरेँ, इन्टर्नसिप गरेँ होइन, फ्रीमा काम इन द सेन्स मलाई काम दिएँ भनेर जान्थेँ. अनि त्यसपछि हामीसँग स्यालेरी दिनु सक्दैनौँ भन्थ्यो. अनि मसँग सर्भाइभिङ जब एउटा थियो, म पार्ट टाइम जब गर्थेँ एउटा इन्डियन कन्सुलेट अफिसमा. अनि त्यहाँ राति काम गर्नु जान्छ, त्यसले चाहिँ मलाई सर्भाइभ गर्न काम लाग्थ्यो. अनि इन्टर्नसिपहरू यो जर्नलिजमको कामहरू फ्रीमा गर्थेँ, लाइक हुन्छ नि फ्रीमै काम गर्थेँ म. आई निडेड अ ब्रेक. अनुज थापा जो नेपालको वान अफ द मोस्ट पपुलर फेसेस इन न्युज रिडिङ होइन, अनि जर्नलिजममा एकदमै चिनिएको रेप्युटेड मान्छे हो होइन, जसले चाहिँ मलाई एकचोटि एडिटिङ रुममा पनि भनेको थियो, अहिले यति सिक्दाखेरि म आफै आई एम अ वान म्यान, म अब आफै न्युज पनि बनाउन सक्छु होइन, प्रसारण पनि गर्न सक्छु भन्ने चिजहरू भनेको थियो उहाँ गएर होइन. त्यसलाई फ्रीमा इन्टर्नसिप गर्नलाई मैले के सोचायो, मलाई एउटा थप्न मन लाग्यो, यदि नेपालमा 7-11 नभएर अरू कुनै भए तपाईँ हामी नेपालमै बसेर त्यो काम गरिन्थ्यो होला, त्यो भेरी मच गरिन्थ्यो होला सिरियसली. किन धाटो पनि कुरै छैन नि, त्यो यहाँ चाहिँ हुन्छ काम अलिक, त्यो काम यो काम भने छ नि त यहाँ अहिले पनि होइन, त्यो किन होला आएर नहो यार, हामीले काम पैसा कम भएर त्यो पनि प्रस्तावमा रेस्पेक्ट गर्दैनौँ, लाइक त्यो त वेटर हो यार भन्ने जिस्काइदिन्छौँ नि त हामीहरू. सो हामी त्यो अपब्रिङबाट हुर्क्यौँ क्या, अनि त्यो उता चाहिँ छैन. काम चाहिँ काम गर्छ सबैले, अमेरिकन मैले भने अमेरिकन नन अमेरिकन सबैले त्यही काम गर्छ, 7-11 काम गर्छन् क्या, त्यहीँबाट सबैको सुरुवातै त्यहीँबाट हुन्छ क्या उनले. अनि त्यही भएर मान्छे केही वास्ता गर्दैन, तर यहाँ चाहिँ हो त्यहाँ उसमा हलमा टिकट काट्छ अरे नि, होइन टिकटको काउन्टरमा बस्छ नि भन्छ नि, त्यो हेरेको दृष्टिकोणले हेर्ने हुन्छ क्या. तिमीले भने एकदम राइट, म अनेस्ट एन्सर दिन्छु, वाइ वुड आई लाई होइन, यहाँ भए म मेबी गर्दिनँ थियो होला. इभन हामीले पनि होइन त्यसरी सोच्नु गाह्रो नै गाह्रो नै पर्छ होइन, रियालिटी मलाई लाइक ढाटेर के हुनेवाला छैन होइन. सो या बरु ब्रोकै होस्, पैसा नहोस् खल्तीमा होइन, अहिले के सिनेरियो थाहा छैन. अहिले भए चाहिँ म I've learned a lot, होइन, काम सर्भाइभिङ जब गर्नुपर्ने रहेछ, यो पार्ट अफ लाइफस्टाइल हो, किनभने मैले त्यो बेलामा सर्भाइभिङ जब गरेर सर्भाइभ भएको थिएँ, अहिले एउटा ठाउँमा पुगेँ नि त. सो टचवुड अहिले गडको ब्लेसिङ भनौँ न, अहिले चाहिँ राम्रो जब, मेरो करियरकै जब पाइरहेको छु होइन, एज अ द स्ट्रिट टकमा भिडियो प्रड्युसर, लाइक आइ एम अ वान म्यान जर्नलिस्ट अहिले पनि. वाट आई डु एज अ भिडियो प्रड्युसर, वाट आई डु इज आई पिच स्टोरिज, आई राइट स्टोरिज, आई सुट विथ माई क्यामरा, आई एडिट इट, आई एङ्कर इट, सबै गर्छु म. If you are wondering what podcast to follow, हाम्रो अनुज थापाको चाहिँ what is it? ओके, एउटा हाम्रो पडकास्ट, म र मेरो वाइफ दीपिका श्रेष्ठले चाहिँ पडकास्ट एट दि एन्ड अफ द डे भनेर चाहिँ युट्युबमा पडकास्ट सुरु गरेका छौँ. त्यसपछि आइट्युन्स स्पोटिफाईमा सुन्न सक्नुहुन्छ. यदि तपाईँ अमेरिका आउँदै हुनुहुन्छ र आफूले चाहेको क्षेत्रमा करियर बनाउन चाहनुहुन्छ भने यु गाइज सुड फलो द्याट पडकास्ट. पडकास्ट एट दि एन्ड अफ द डे डिस्क्रिप्सन अथवा लिङ्क यताउति कता हो राइट लेफ्टमा राखिदिनु होला, त्यो राखिदिनु होला राखिदिनु होला. र या त्यहाँ जानुहोस् अनि उनी करियरको कुनै एडभाइसहरू चाहियो भने फिल फ्री टु रिच आउट टु अस होइन. मेरो मलाई फलो, मेरो इन्स्टाग्राम स्टोरीलाई फलो गर्नलाई मेरो इन्स्टाग्राम ह्यान्डल प्रमोट गरौँ. सो ANUZ, म जेट लेख्छु, ANUZ THAPA थापा मेरो इन्स्टाग्राम ह्यान्डल, ट्विटरमा बिङ अनुज थापा, सरी एउटा यस्तो मान्छे हो मैले लाइभमा भेटेको जसले आफूले आफूलाई आफ्नै नाम अनुज थापा, अनुज थापा इज गोइङ टु रेस्टुरेन्ट, अनुज थापा इज इटिङ, अनुज थापा इज मिटिङ प्रदीप, त्यो पनि आफै
that's my style, you know. It's about creating a brand, guys. Yeah, I'm not so proud of myself, but this style is. And Facebook, my name is ANUZTSAPATHAPA. Request accept no, because it's private, but you can always follow me on Facebook. And it'll be easier for you to know the lifestyles of USA. Specifically, where? In New York? Yeah, in New York City. I live in New York City. So, guys, don't forget to follow Mr. Anuj Thapa. He's a great friend of mine. Absolutely darling. The scenario is changing. अब पहिला हामी न्यूज 24 मा काम गर्थ्यौं हैन त्यहाँ नेर कति हुन्थ्यो द डूज एन्ड डोन्ट्स सबै कुरा अब चेंज भइसक्यो देयर इज नो समथिङ कॉल्ड डूज एन्ड डोन्ट्स हैन अहिले भर्खर हामीले फ्रीडम अफ स्पीच को पनि यत्रो कुरा गर्यो आयो भनम यति कुरा बाहिर आयो हैन जे पनि भन्न चाहिँ पाउनु पर्छ फ्रीडम हो भन्ने जस्तो तरिकाले पनि प्रेजेन्ट गर्न पाउनु पर्छ भन्ने चाहिँ त्यो भइरा छ द मीडिया इज चेंजिंग एन्ड द टाइम इज चेंजिंग एन्ड सो आर वी बुढो बुढो हुँदै हामी चाहिँ हुँदैछौं तर अनुज इज गेटिंग यंगर म्यान डे बाइ डे I'm putting on some weight and I'm trying to run on the treadmill. I'm going to get out of the house. I'm going to get out of the house. आयो भने म गर्छु भने जस्तो हुन्छ हैन बट एनीवे इट वाज सच अ प्लेजर मीटिंग यू सेम सेम एट प्रदीप रिलीज हुन्छ लाइक लेट मी नो है आई विल शेयर इट आई विश यू ऑल द बेस्ट एन्ड यो चाहिँ अब छिटै हुन्छ सम्भवत आज भएन भने भोलि ओ दैट्स फास्ट या आई डू इट ऑन माय सेल्फ म्यान या हामी अफिस मै छौ नि त ओके राइट राइट अहिले गर्ने भने पनि गर्दिन्छु म राइट टेक अ टाइम एनीवे थैंक यू गाइस स्टे ट्यून्ड अनि Yes, you know what to do, right? Like, share, and subscribe. Yes. You got a lot of entertaining videos to come. Abo, hamro drama pani hudaicha. Asar ekaisma. You sorry, I won't be. I'll be in Dharania. Sorry, I wish I could be there. Sorry. Yeah, I wish you yeah. could be there. But anyway, no worries, brother. Nice all the best for you. Any project that you're into. Yeah, and he's a really good vlogger. Subscribe his YouTube channel because I mean it. Man, US, New York, man, gugar apne eri down. Thank you, brother. He's a really great guy. So I've been known him for like more than 7 or 8 years. Sorry, pe jaati ho. Tere tere ka bolu pari nahi. Thank you. Cheers, guys. Bye. Raju like very reveal Raju bolikchu yahi bhanche feri ekdam kotra talented hamro editor ho haina tapaiko bhai VFX garne ani tespachi aile hami sangai team ma pani kaam garirachhau and he is going to start a new show that's called Fan Club chitai ne meme Nepal bata pani aundai hununcha and that's the preparations that we're doing for the first episode hai but it's actually second episode hai na pahila pani kharga sang bhaisekeka thyo anyway Raju we wish you all the best hai na ma pani chu ni team ma hai na so with that guys catch you soon hamro drama pani chha rehearsal pani chal raha cha and I'll see you in the next frame Hello and namaste guys welcome to pro radif package ma chu tapai ko sath ma pradeep bastola ra aaja hami aisekeka chhau rashtriya nachkar yes यहाँ हाम्रो चाहिँ ड्रामाको रिहर्सल चलिरहेछ अब ब्लकिङहरू अनि के कसो गर्ने स्टेज कभरहरू एक्चुली हाम्रो प्रोग्राम चाहिँ यहाँनिर हुँदैछ होइन ठुलो हलमा हुँदैछ तर हामी प्र्याक्टिस चाहिँ अहिले मिनी हलमा गर्दैछौँ सो लेट्स गो जय शम्भु ओ हेलो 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 यहाँ चाहिँ नाचघरको यो प्र्याक्टिस रुम हो होइन यहाँनिर हामी प्र्याक्टिस गर्छौँ भएर ल ल ल को को साइकल गइसक्यो है ल अडियन्सले कताबाट हेरिरहनु भएको छ अगाडिबाट हेर ल म भएतिरै हो अडियन्स
याद छ चित गरेको आफूलाई लुचेको कहाँ आइ भन्दा पनि होइन त्यो जबरजस्ती गरेको आफूलाई रेप गर्दाखेरि त्यो भएको पीडा अझै पनि याद आएर त्यसले पनि हानिरहेको छ कि अहिलेसम्म पनि तुरन्तै झस्किहाल्नु होइन है अञ्जली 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 म शङ्कर शङ्कर याद गर्नु है हात कसरी लाग्नु फेरि एकचोटि रिपिट गर्नु सेम चिज अहिले गर्नुपर्छ नछोइकन है अञ्जली